र अब हामी लाइफ इन्सुरेन्स सेक्टरको युनियन लाइफ इन्सुरेन्सको हामीले टेक्निकल एनालिसिस गर्दैछौँ। र तपाईँले युनियन लाइफ इन्सुरेन्समा यदि हेर्नुहुन्छ भने हाम्रो एउटा रेजिस्टेन्स भनेको अहिलेको लागि यो ट्रेन्ड लाइन, यो डाउन ट्रेन्डको ट्रेन्ड लाइन रहेको छ। यदि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर यदि माथि भोल्युमसहित ब्रेकआउट दियो भने त्यसपछि एन्ट्री गर्ने एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ, किनभने यसको प्राइस अहिले एकदमै तल आएको छ। अझै तल जाला जस्तो देखिँदैन, तर पनि एटलिस्ट यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेपछि, भोल्युमसहित ब्रेकआउट गरेपछि हामी यसमा एन्ट्री गर्न सक्छौँ। अहिले प्राय सबै स्टकहरूको प्राइस एकदमै तलतिर आएको छ, एकदमै घटेको छ र यही अपर्च्युनिटी बाई गर्ने हो। अहिले तपाईँ बाई गर्न सक्नुहुन्छ र यसमा बाई गर्नको लागि पहिला यो ट्रेन्ड लाइनको ब्रेकआउट चाहिँ कुर्नु होला, पक्कै कुर्नु होला। यो ट्रेन्ड लाइन अहिलेको लागि एकदमै इम्पोर्टेन्ट रेजिस्टेन्सको काम गर्दैछ। यो ट्रेन्ड लाइनको ब्रेकआउट भएपछि बल्ल हामी ढुक्क भएर एन्ट्री गर्न सक्छौँ। र यसमा एउटा अझै इम्पोर्टेन्ट कुरा के छ भनेपछि हाम्रो एमएससिडीमा हेर्नुहोस्, हाम्रो एमएससिडीमा बाई सिग्नल आएको छ, हाम्रो एमएससिडीमा बाई सिग्नल आएको छ, तर पनि यो अहिले नेगेटिभ एरियामा बाई सिग्नल दिएको छ। यो नेगेटिभ एरियामा बाई सिग्नलले त्यति भ्यालिड चाहिँ हुँदैन, त्यही भएर यसको चाहिँ पोजिटिभ एरियातिर गएपछि यसको बाई सिग्नल नै हेर्नु होला। अनि अहिलेको लागि हाम्रो एउटा टार्गेट, पहिलो टार्गेट भनेको 480 तिर एउटा टार्गेट रहेको छ, यो रेजिस्टेन्स रहेको छ। यो रेजिस्टेन्स ब्रेक गरिसकेपछि हाम्रो अर्को रेजिस्टेन्स भनेको 525 तिर छ र त्यसपछिको हाम्रो टार्गेट भनेको माथि 680 सम्म जान सक्ने सम्भावना छ। र अहिलेको लागि हाम्रो यदि सपोर्ट हेर्नुहुन्छ भने हाम्रो सपोर्ट भनेको अहिले 410 तिर नै एउटा सपोर्ट रहेको छ। तपाईले 410 मा स्टप लस गरेर तपाईँ यसमा एन्ट्री गर्न सक्नुहुन्छ र तपाईको टार्गेट पनि अहिले ठुलो राम्रो छ, 480 सम्मको टार्गेट छ पहिलो टार्गेट, त्यसपछिको टार्गेट 525 सम्म छ र त्यसपछि हाम्रो यो स्विङको हाई भनेको 680 सम्मको हाम्रो टार्गेट रहन सक्छ। अब हाम्रो अर्को स्टक रहेको छ सिङ्गटी हाइड्रो एनर्जी लिमिटेड, SHEL, यो हाइड्रो पावर सेक्टरबाट। र तपाईँले यसमा सिङ्गटी हाइड्रो पावर लिमिटेडमा तपाईँले यदि हेर्नुहुन्छ भने यसमा एउटा अहिले 22 सेटअप भन्दा पनि एउटा कस्तो बनाएको छ भने यदि हामीले यहाँबाट यदि हामीले एउटा प्यारलेल च्यानल तान्यो भने, एउटा प्यारलेल च्यानल तान्यो भने हाम्रो अहिले यो डाउन ट्रेन्डमा देखिन्छ, प्रष्ट यो डाउन ट्रेन्डमै देखिन्छ। तर यो मिडल यो जुन मिडल लाइन छ, यो मिडल लाइन भन्दा माथि नै छ, यो प्यारलेल च्यानलमा यो मिडल लाइन भन्दा माथि नै छ। त्यसो भए अहिले यदि यही मिडल लाइनमा गर्दै गयो भने अझै तलसम्म जान सक्छ, होइन भने यदि तपाईँ यसमा एन्ट्री गर्न चाहनुहुन्छ भने पहिला यो प्यारलेल च्यानलको ब्रेकआउट चाहिँ कुर्नु होला। यदि यो प्यारलेल च्यानल ब्रेकआउट गरेर यो माथितिर जान्छ, यो यसमा यदि यहाँबाट ब्रेकआउट गरेर माथितिर जान्छ, त्यसपछि फेरि यसमा यदि प्रिटेस्ट गर्न आयो भने त्यति बेला यसमा बाई गर्दा अझै बेटर हुनसक्छ। होइन भने एटलिस्ट पहिला यो लो, यो जुन प्यारलेल च्यानल छ, यो प्यारलेल च्यानलको यसमा पहिला एउटा ब्रेकआउट कुर्नुहोस्। यो ब्रेकआउट भइसकेपछि अर्को दिनको क्यान्डलले, यदि अर्को दिनको क्यान्डलले हाम्रो कन्फर्मेसन दियो भने त्यसपछि बल्ल हामी यसमा एन्ट्री गर्न सक्छौँ। अहिलेको लागि अहिले हाम्रो एकदमै रेजिस्टेन्स भनेको यो प्यारलेल च्यानलको यो अप्पर लाइन हो। यदि यो अप्पर लाइन ब्रेकआउट जबसम्म गर्दैन तबसम्म यसमा एन्ट्री नगर्नु होला। र तपाईँले यदि सपोर्ट र रेजिस्टेन्स हेर्नुहुन्छ भने हाम्रो अहिलेको इमिडिएट सपोर्ट भनेको 285 देखि 290 को एउटा हाम्रो सपोर्ट रहेको छ, तपाईँ त्यति बेलासम्म कुर्न सक्नुहुन्छ। वा अर्को सपोर्ट भनेको हाम्रो एउटा अझै एउटा माइनर सपोर्ट रहेको छ, तर त्यो टिक्ला जस्तो भन्न सकिँदैन। एउटा सपोर्ट अहिलेको लागि भनेको यो सपोर्ट रहेको छ तपाईँको 304 305 तिरको एउटा हाम्रो सपोर्ट रहेको छ। र यो सपोर्ट ब्रेक गरेपछि अर्को सपोर्ट भनेको हाम्रो मैले अघि नै भने 285 देखि 290 को हाम्रो अर्को एउटा स्ट्रङ सपोर्ट रहेको छ। तर यो यदि यही प्यारलेल च्यानलबाट यदि बाहिर गयो, ब्रेकआउट दियो भने, भोल्युम सहित ब्रेकआउट दियो भने हामी यसमा एन्ट्री गर्न सक्छौँ। प्राइस अहिले घटेकै हो, यदि ब्रेकआउट कुर्नु भएन भने यसमा फस्ने चान्सेस चाहिँ छ। र तपाईँ यदि बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने हाम्रो बोलिङ्गर ब्यान्ड यो 20 दिनको मुभिङ एभरेज अहिलेको लागि रेजिस्टेन्स रहेको छ
र सपोर्ट भनेको यसको लोवर ब्यान्ड अहिले सपोर्टको काम गर्दैछ। हामीले मेन मुभिङ एभरेजबाट यदि हेर्नुहुन्छ भने हाम्रो दुईवटा सपोर्ट अलिअलि फरकमा रहेको छ। एउटा 50 दिनको सपोर्ट रहेको छ 300 मा र अर्को हाम्रो 200 दिनको सपोर्ट रहेको छ 275 मा। यसको अर्थ यदि यो 50 दिनको सपोर्टलाई पनि यदि ब्रेक गरेर तल आयो भने यो 200 दिनको मुभिङ एभरेजमा सपोर्ट लिने सम्भावना छ। र यदि हामीले टार्गेटको कुरा गर्ने हो भने यदि हाम्रो यो प्यारलेल च्यानलमा अहिलेको लागि हाम्रो रेसिस्टेन्स हेर्ने हो भने एउटा 20 दिनको मुभिङ एभरेज रहेको छ रेसिस्टेन्स। यो 20 दिनको मुभिङ एभरेज भन्नाले यो 330 तिरको एउटा रेसिस्टेन्स रहेको छ र यो 330 को रेसिस्टेन्स ब्रेक गरिसकेपछि हाम्रो बल्ल टार्गेट भनेको 403 सम्मको हाम्रो टार्गेट हुन सक्छ। र तपाईले यदि MACD बाट हेर्नुहुन्छ भने आज पनि MACD मा लाइट हिस्टोग्राम बनेको छ नेगेटिभ एरियामा, तर MACD मा बायस सिग्नल नै भ्यालिड छ र यो जबसम्म यसमा पोजिटिभ एरियातिर हिस्टोग्राम ग्रीन हिस्टोग्राम बन्दैन र यसले MACD ले बाय सिग्नल दिँदैन तबसम्म तपाई कुर्न सक्नुहुन्छ। र हाम्रो अहिले RSI पनि तल्लो पोइन्टसम्म आइसकेको छ हाम्रो तर 40 भन्दा माथि रहन्जेल खासै चिन्ता गर्नु पर्दैन। र हामीले इन्भेस्टमेन्ट सेक्टरको CHDC CEDB हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको हामीले टेक्निकल एनालिसिस गर्दैछौँ र यसमा आज पनि के भएको छ भने आज 1.44% ले घटेको छ। त्यो भनेको 10.70 पोइन्टले घटेको छ र क्लोजिङ भनेको 732 मा क्लोजिङ दिएको छ। र आज जुन घटेको छ र जुन पोइन्टमा आज क्लोजिङ दिएको छ त्यो एकदमै महत्त्वपूर्ण छ, किनभने यो आजको क्लोजिङ भनेको अस्तिको दिनको यो दुईवटा क्यान्डल जुन बनेको छ यो 2 दिनको क्यान्डलको सपोर्ट जुन यसको क्लोजिङ यसको ओपनिङतिर आज क्लोजिङ दिएको छ। यो भनेको आज एरिया भ्यालुतिर आएको छ। आजको यो क्यान्डलले आज एरिया भ्यालुतिर यो स्टकको प्राइस पुगेको देखाउँछ। तपाईले यदि यसको सपोर्ट रेजिस्टेन्स हेर्नुहुन्छ भने हाम्रोको अहिलेको इमिडिएट सपोर्ट भनेको 730 को रहेको छ। यदि यो 730 हाम्रो सपोर्ट लिएन भने अर्को सपोर्ट भनेको हाम्रो 710 तिर रहेको छ। तर यो 730 को सपोर्ट ब्रेक गर्ला जस्तो देखिदैन, किनभने पहिला पनि यही सपोर्ट जोनतिर मार्केट केही दिन स्टेबल भएको थियो। त्यसपछि फेरि अर्को यो स्विङ आउँदाखेरि पनि उति 730 तिरै सपोर्ट लिन खोजेको थियो भनेपछि र अहिले पनि केही दिनदेखि 730 कै हाराहारीमा 30 कै वरिपरिमा यो घुमिरहेछ, यो प्राइस घुमिरहेछ। यसको अर्थ के हो भनेपछि अहिले यो हाम्रो एरिया भ्यालुतिर आएको छ। यदि हामीले 730 मा बाइ गर्न सक्यौं भने हाम्रो एउटा टार्गेट भनेको 760 को रहेको छ र यो टार्गेट ब्रेक गरेपछि 790 देखि 800 को टार्गेट रहेको छ। र यदि तपाईले यसमा एन्ट्री गर्न चाहनुहुन्छ भने तपाईले गर्न सक्नुहुन्छ यही प्राइसमा। र हाम्रो यदि तपाईले स्टप लस लगाउनुहुन्छ भने यो क्यान्डलको लो जुन रहेको छ त्यो लो भनेको 721 720 तिर वा अझै अलि रिस्क लिन चाहनुहुन्छ भने 710 तिर 710 सम्म तपाईले यदि यसमा स्टप लस राखेर यदि तपाईले यसमा एन्ट्री गर्नुभयो भने हाम्रो टार्गेट भनेको 760 सम्मको रहन्छ र त्यसपछिको अर्को टार्गेट 790 देखि 800 रहेको छ र फाइनली जुन यो स्विङको हाई जुन थियो त्यो भनेको 835 देखि 840 भनेको अर्को टार्गेट हुन्छ र त्यसपछिको माथिको टार्गेट रहने हो। र अहिले यो एरिया भ्यालुतिर आएको छ, यसमा तपाईले बाइ गर्न सक्नुहुन्छ, बाइ गर्ने अहिले अवस्थामा आएको छ। त्यस्तै यदि तपाईले बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने अहिले हाम्रो बोलिङ्गर ब्यान्ड पनि यो 765 तिर छ। मैले अघि नै भने 760 हाम्रो एउटा सब रेसिस्टेन्स जोन रहेको छ, त्यही 760 वा 765 तिर हाम्रो एउटा रेसिस्टेन्स जोन रहेको छ। यदि तपाईले ट्रेडिङ गर्ने हिसाबले यदि एन्ट्री गर्न चाहनुहुन्छ भने एटलिस्ट यो मिडल ब्यान्ड क्रस गरेपछि एन्ट्री गर्नु होला। त्यतिबेला हाम्रो एकदमै टार्गेट भनेको 807 810 तिर रहन्छ। र यदि तपाई इन्भेस्टर हुनुहुन्छ भने अहिले यसमा इन्भेस्ट गर्दा नि भयो। कम्पनी ठिकै छ, खासै खराब पनि कम्पनी छैन, तपाई यसमा एन्ट्री गर्न सक्नुहुन्छ। त्यस्तै MACD बाट हेर्नुहुन्छ भने MACD मा अहिले पनि सेल सिग्नल भ्यालिड छ। आज पनि एउटा रातो क्यान्डल बनेको छ। यदि यसमा अलि लाइट क्यान्डल र MACD ले बाइ सिग्नल दियो भने ढुक्क भएर यसमा एन्ट्री गर्न सकिन्छ। र तपाईले यदि मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने मुभिङ एभरेज हाम्रो 200 दिनको मुभिङ एभरेज जुन यो 710 छ। मैले अघि नै भने 710 पनि एउटा हाम्रो सपोर्ट रहेको छ, स्ट्रङ सपोर्ट रहेको छ र 710 एउटा सपोर्ट रहेको छ। त्यस्तै
50 दिनको मुभिङ एभरेज पनि हाम्रो एउटा सपोर्ट रहेको छ। यो दुईवटा हाम्रो सपोर्ट रहेको छ। 50 दिनको मुभिङ एभरेजको सपोर्ट भनेको 730 मा छ भने 200 दिनको सपोर्ट भनेको 710 मा छ। यो दुईवटा सपोर्ट रहेको छ। र तपाईको रेजिस्टेन्स भनेको मैले भनिदिए एउटा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड, त्यो र भनेको 20 दिनको मुभिङ एभरेज 760 तिर छ। त्यसपछिको हाम्रो टार्गेट माथितिर छ। तपाईँ यसमा इन्ट्री गर्न सक्नुहुन्छ। त्यसका लागि भोलिका दिनमा यदि यसमा एउटा बुलिस क्यान्डल बन्यो भने त्यसपछि एटलिस्ट लास्टतिर यसमा इन्ट्री गर्न सकिन्छ, वा तपाईको स्ट्र्याटेजी के हुन्छ त्यो अनुसारले तपाईँ गर्नु होला। तर यो अहिले यसमा एक किसिमले बाइङ अपर्च्युनिटी बनेको छ, तर एउटा बुलिस क्यान्डल चाहिँ पर्खिनु होला।